ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल मङ्सिर 13 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 13 गते शनिबार, तदनुसार ईस्वी सन् 2020 नोभेम्बर 28 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कक्षला अथवा त्रयोदशी तिथि बिहान 10:32 त्यसपछि चतुर्दशी तिथि रहनेछ। भरणी नक्षत्र राति 4:10 त्यसपछि कृतिका नक्षत्र रहनेछ। वरियान योग बिहान 11:11 त्यसपछि परिग योग रहनेछ। सुरुमा तैतिल करण 10:32 त्यसपछि गर करण राति 11:37 अन्तिममा वणिज करण रहनेछ। आजको ग्रह गोचर। आज मेष राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा ध्वांश योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ्गरातो वार्षुल पूर्व, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:36 सूर्यास्त साँझ 5:06 हुनेछ। आजको व्रतचाड पर्वहरूमा वैकुण्ठ चतुर्दशी, विष्णु वैकुण्ठ चतुर्दशी रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु 9:14 देखि बिहान 10:34 पूर्व दिशामा रहनेछ। यमघण्ट दिउँसो 1:12 देखि दिउँसो 2:31 रहनेछ। कालबार बेला बिहान 6:36 देखि बिहान 7:55 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:55 देखि बिहान 9:14 रहनेछ। चरबार बेला बिहान 11:53 देखि बिहान दिउँसो 1:12 रहनेछ। अमृत बार बेला दिउँसो 2:31 देखि दिउँसो 3:50 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आजको दिन राम्रो नै रहेको छ। आज ठुला व्यक्तिको साथ सहयोगले गर्दा काम कार्यमा हौसला मिल्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि तपाईँको मानसिक तनावमा कमी आउनाले काम गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन हो। तर आज शनिबारको दिन नेपालको सन्दर्भमा छुट्टी पनि रहेको छ। अफिसियल काम कार्यहरूबाट पनि तपाईँ टाढा हुन सक्ने समय रहेको छ। काम कार्य लिएर तनाव भोग्नुपर्छ भन्ने अवस्था होइन। आज तपाईँ निरन्तर दैनिकी काम गर्नुहुन्छ भने चाहिँ तपाईँको तारिफयोग्य कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। भौतिक स्रोत साधन सदुपयोग गर्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आजको दिन काम कार्यको पक्षहरू राम्रो नै रहेको छ। धार्मिक सामाजिक कार्यमा प्रगति र सम्मानको योग रहेको छ। साथीभाइहरूबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन हो। व्यापार व्यवसायमा हुनेहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन रहेको छ। कारोबारहरू मिलाउँदै हुनुहुन्छ भने आज सहज तरिकाले सम्पन्न हुन सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा आफन्तसँग नजिक हुन सक्ने अवसर प्राप्त हुनेछ भने प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने समय हो। घुमफिर पनि हुन सक्ने समय रहेको छ। मनोरञ्जन पनि लिन सक्ने समय रहेको छ। आज शिक्षार्थी वर्गहरूका लागि पढाइ राम्रो नै रहेको छ भने ज्ञान कलाले व्यक्तित्व निखार गर्ने अवसर प्राप्त हुन सक्छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। अपच खानेकुराहरूबाट थोरै सजग रहेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। टोरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। आज प्रतिकूल दिनमा रहेको छ भने आज नराम्रो मान्छेको सङ्गतले गर्दा काम कार्यमा केही हानि नोक्सानी केही बाधाहरू पर्न सक्ने समय रहेको छ। यसले यो कुरामा भने तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरतापन बढ्न सक्ने काम कार्यहरू केही अधुरै पनि रहन सक्छन्। यो कुरामा पनि ध्यान दिनुहोला। नेपालको परिवेशमा आज शनिबारको दिन छुट्टीको दिन रहेको छ। अफिसियल काम कार्यमा ध्यान दिनुपर्छ भन्ने समय होइन। आज निरन्तर काम गर्नेहरूका लागि गर्दै गरेको काम कार्यमा सामान्य राम्रो रहन सक्छ, तर ठुला योजनाका कामहरू भने असफल बन्न सक्छन्। आज अरूको विश्वास गर्दा धोका हुन सक्छ। अरूको विश्वास नगर्नुहोला, नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। आज व्यापार व्यवसायमा हुनेहरूका लागि कुनै पनि नयाँ योजनामा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आर्थिक कारोबार र ऋण लेनदेनको कुरामा ध्यान दिनुपर्नेछ। आर्थिकमा केही सुधार भए पनि खर्च अत्यधिक बढ्न सक्ने समय रहेको हुँदा खर्चमा तपाईँ नै विशेष ध्यान दिनुपर्ने समय रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा समस्या रहन सक्छ। यो कुरामा पनि ध्यान दिनुहोला। पारिवारिक जीवनमा एकअर्कामा अबुझपनको समस्या देखिन सक्छ। भावनामा एकअर्कामा कमी कमजोरी देखिन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्नेछ। आज तपाईँको प्रेम सम्बन्धमा पनि प्रेमीबाट केही जानी रूपमा दुःख पाउन सक्ने हर्ट गर्न सक्ने समय हो। यो कुरामा पनि ध्यान दिनुहोला। शिक्षा कमजोर बनिदिन सक्छ। आज स्वास्थ्यमा चोटपटकमा ध्यान दिनुहोला। आज त्यति राम्रो दिन छैन। तपाईँले सजग रहेर मेहनत गर्दै बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै रहेको छ भने आज तपाईँका कुनै पनि रोकिएका कामहरूमा तपाईँले ध्यान दिनुहुन्छ भने ती काम कार्यहरू सहज रूपमा सम्पन्न हुन सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट केही लाभ मिल्न सक्ने समय हो भने कार्ययोजना दिगो रूपमा अगाडि बढ्न सक्छ। भोलिको लागि आज नयाँ योजनाहरू मनमा खेलाउन सक्ने, मनमा लिन सक्ने वा योजनाहरू बनाउन सक्ने समय रहेको छ। आज मेहनत गर्दा आम्दानीका स्रोतहरू पनि फिलाप पर्न सक्छन्। श्रमको उचित मूल्य पाउन सक्ने दिन हो, तर नेपालको परिवेशमा भने आज छुट्टीको दिन रहेको छ। अफिसियल काम कार्यहरू हुन्छ नै भन्ने छैन। आज निरन्तर काम गर्नेहरूका लागि भने दिन राम्रो नै रहेको छ। कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्छ। राजनीतिक जीवन राम्रो रहन सक्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायमा हुनेहरूका लागि भने धनको उचित क्षेत्रमा लगानी गर्न सक्ने समय रहेको छ। कुनै पनि तात्कालिक फाइदाका लागि जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार भने पुर्याउनु पर्ने दिन हो। आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा सौहार्दपूर्ण वातावरण बन्न सक्ने, पारिवारिक साथ सहयोग पाउन सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा पनि राम्रो साथ सहयोगको भावना एकअर्कामा रहन सक्ने, कमी कमजोरीहरूलाई तपाईँहरू दुवैले सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। वैवाहिक बन्धन कसिलो महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन राम्रो नै देखिन्छ भने आज स्वास्थ्य खानपानमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आजको दिन राम्रो नै रहेको छ भने कार्यक्षेत्र सबल रहनाले आर्थिक आय पक्ष पनि सबल बन्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि आज ठुला व्यक्तिसँगको साथ सहयोग मिल्न सक्ने दिन हो। कार्यहरू समयमै समापन गर्न सक्ने समय रहेको छ। तपाईँ दैनिकी काम गर्नुहुन्छ भने आज काम कार्यको पक्ष राम्रो नै देखिन्छ, तर शनिबारको दिन हो, छुट्टीको समय रहेको छ नेपालको परिवेशमा। त्यसैले तपाईँको काम कार्यको तनावहरू तपाईँले शिरमा लिनुपर्छ भन्ने दिन होइन। आज कार्यकौशलमा पनि निखारपन आउन सक्ने समय हो। आज कार्य वा सामाजिक जीवनमा, धार्मिक जीवनमा राम्रो काम बन्नाले
केही आत्मसम्मानमा वृद्धि हुन सक्ने समय भने रहेको छ। आज शुभचिन्तकहरूबाट साथ सहयोग पनि मिल्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइ कामदारहरूको लागि भने आज काम कार्यको पक्ष राम्रो रहनेछ र आज साथीभाइबाट पनि साथ सहयोग जुट्न सक्ने समय रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि साँझ बिहान मेहनत गरेर बढ्नुभएमा सफलता पाउन सक्ने समय रहेको छ। आज शेयर बजारको क्षेत्रमा हुनेहरूको लागि पनि दिन राम्रो नै रहेको छ। आज कुनै पनि नयाँ उपभोग्य वस्तुहरू घरमा जोड्न सक्ने समय रहेको छ। पारिवारिक सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएको राम्रो हुनेछ। पारिवारिक जीवन यसले केही राम्रो बनाउन मद्दत पुग्नेछ। आज प्रेम वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज अध्ययनमा विद्यार्थी वर्गहरूको लागि भने रुचि बढ्न सक्ने राम्रो नै रहेको छ। स्वास्थ्य पक्ष सबल देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज राम्रो रहेको छ भने अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज तपाईँमा आफैमा धैर्यता, आत्मविश्वास र जीवनप्रति सचेत रहेर अगाडि बढ्न सक्ने समय रहेको छ भने श्रमिक वर्गहरूको लागि कामकाजको क्षेत्र राम्रो हुन सक्ने दिन हो। तर नेपालको परिवेशमा आज शनिबार बिदाको समय रहेको छ। काम कार्यको तनावहरू लिनुपर्छ भन्ने दिन होइन। आज तपाईँ निरन्तर प्रयास गर्नुहुन्छ। निरन्तर गर्दै गरिरहेको कामहरूमा भने कार्यहरू शीघ्र सम्पादन हुन सक्ने समय रहेको छ। मनमा सद्विचार र नयाँ योजनाहरू आउन सक्ने समय रहेको छ भने काम कार्यमा जस प्राप्त हुन सक्छ। आज राम्रो काम भन्नाले आत्मसम्मानमा वृद्धि हुन सक्ने समय रहेको छ भने परोपकार काममा अग्रसर हुने अवसर प्राप्त हुन सक्छ। आज सामाजिक जीवनका काम कार्यहरू भने राम्रो नै रहन सक्छन्। आज बिदाको दिन भएकाले आज तपाईँको घरमा रहेका अधुरा अपुरा कामहरू पुरा गर्न सक्ने समय रहेको छ। सरसफाइमा पनि ध्यान जान सक्ने समय रहेको छ। आज व्यापार व्यवसायमा हुनेहरूको लागि कारोबार राम्रो दिन रहेको छ भने कारोबार गर्दै हुनुहुन्छ भने राम्रो नै रहन सक्छ। व्यवसायबाट आम्दानी केही राम्रो नै हुन सक्छ। दैनिकी आयमा वृद्धि हुन सक्ने दिन हो। लगानी गर्न पनि राम्रो दिन रहेको छ। पारिवारिक साथ सहयोगले घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनाव समस्याहरू कम गर्न सक्ने समय रहेको छ। प्रेम वैवाहिक सम्बन्धमा खुसी मिल्न सक्ने समय हो। मन प्रसन्न रहन सक्छ। शिक्षार्थी वर्गहरूको लागि पढाइप्रति पनि रुचि बढ्न सक्ने समय रहेको छ भने मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि मन जान सक्छ। आज स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज त्यति राम्रो देखिँदैन। आज तपाईँ आफैमा केही आलस्यता, शरीरमा थकान महसुस हुन सक्ने समय रहेको छ भने आज श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा अवसरहरू पनि गुम्न सक्ने समय रहेको छ भने यसो त आज नेपालको परिवेशमा शनिबारको दिन बिदाको समय रहेको छ। तपाईँले काम कार्यको ठुलो तनावहरू शिरमा लिनुपर्छ भन्ने दिन होइन। त्यसैले घरायसी समस्याहरूमा तपाईँले अगाडि बढ्न सक्ने समय रहेको छ। घरायसी कामकाजहरू पुरा गर्न सक्ने समय रहेको छ। आज मन भने थोरै अस्थिर रहनेछ। कामकाजमा ढिला हुन सक्छ। दैनिकी काम गर्नुहुन्छ भने केही बाधा अडचनहरू नआउला भन्न सकिन्न। त्यसैले धेरै महत्त्वाकांक्षी योजनाहरूमा बढ्नुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिएको राम्रो हुनेछ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, निरन्तर काम गर्नुहुन्छ भने राम्रो नै रहेको छ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। कारोबार, ऋण लेनदेनको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोस्, सकेसम्म नगर्नुहोस्। आज तपाईँको सानो गल्तीले नराम्रो परिणामहरू भोग्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज पारिवारिक घर गृहस्थ जीवनमा एकअर्कामा सामान्य अब्जसको भावना रहनेछ। पारिवारिक जीवन त्यति राम्रो देख्दैन। प्रेम सम्बन्धमा पनि सुखापनको महसुस हुनेछ भने यात्रा गर्दै हुनुहुन्छ भने सावधानी रहेको राम्रो हुनेछ। विद्यार्थी वर्गहरूको लागि पढाइप्रति रुचि घट्न सक्ने समय हो। आज स्वास्थ्यमा गडबडी देखिन सक्छ। स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने समय रहेको छ। आजका लागि सजग भएर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति भने आज राम्रो नै रहेको छ। दिनलाई अनुकूल रूपमा महसुस गर्न सक्ने समय हो भने जीवन परिवर्तनका लागि केही नयाँ राम्रा योजनाहरू बनाउन सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि दैनिकी काम कार्य गर्नुहुन्छ भने चाहिँ श्रमको मूल्य पाउन सक्ने दिन हो। आज गर्दै गरेको काम कार्यमा राम्रो नै रहेको छ भने वैदेशिक काम कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। यसो त नेपालको परिवेशमा आज शनिबारको दिन सरकारी कामकाज भने हुँदैन र अन्य अफिसियल काम कार्यको तनावहरू सिरमा लिनुपर्छ भन्ने दिन होइन र मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। घरायसी काम कार्य अधुरा कामहरूमा पुरा गर्न सक्ने समय हो भने आज दैनिकी सरसफाइमा पनि घरका सरसफाइहरूमा पनि ध्यान जान सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्रमा आय आम्दानी मध्यम राम्रो नै रहन सक्ने दिन हो भने गरेको लगानीबाट मुनाफा भए पनि घरायसी काम कार्य र भोग विलासमा सामान्य खर्च पनि हुन सक्ने समय रहेको छ। आज पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। राम्रो आफन्तमा नजिक भएर भलाकुसारी हुन सक्ने, आफन्तसँग समय खर्चिन सक्ने समय रहेको छ भने आज सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धन कसिलोपनको महसुस हुनेछ भने दिनचर्या रमाइलोमा बिताउन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा समय खर्चिन सक्नु भएमा प्रतिफल राम्रो नै मिल्न सक्छ। आज रचनात्मक खेलकुद जस्ता कार्यहरूमा संलग्न हुन सकिन्छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। मेहनत गरेर बढ्नु भएमा काम कार्यको पक्ष राम्रो नै रहेको छ भने श्रमिक वर्गहरूका लागि विशेष नेपालको परिवेशमा आज बिदाको समय रहेको छ भने त्यस्तो अफिसियल कामहरू गर्नुपर्छ भन्ने दिन होइन। काम कार्यबाट तनावहरूबाट केही बाहिर निस्किन सक्ने समय हो। तपाईँको निर्णय क्षमतामा भने वृद्धि हुनेछ भने दैनिकी काम कार्य गर्नुहुन्छ भने केही राम्रो कामहरू बन्न सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय रहेको छ भने आज कृषि पशुधनको क्षेत्रमा पनि समय खर्चिन सक्ने र उपलब्धि नै देखिन्छ। आज राजनीति सामाजिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। आज कार्य सिलसिलामा छोटो यात्राहरू, बन्द व्यापार व्यवसायको क्षेत्रमा छोटो यात्राहरू बन्न सक्ने समय रहेको छ भने गरेको लगानीबाट आज पछिसम्म फाइदा उठाउन सक्ने समय रहेको छ। तर आज कुनै पनि वाद विवाद झगडा झमेलाहरूमा फस्नु राम्रो मानिँदैन। यी कुराबाट भने तपाईँ टाढा रहेको राम्रो हुनेछ। प्रतिस्पर्धीहरू हार खान सक्छन्। पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन हो। आज प्रेम सम्बन्धको साथ सहयोगले तपाईँको कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा समय खर्चिन सके प्रतिफल राम्रो नै मिल्न सक्ने, पढाइमा रुचि जोस जागर बन्न सक्ने समय रहेको छ भने स्वास्थ्य सुधारोन्मुख नै देखिन्छ। आज समग्रमा दिन राम्रो छ। तपाईँले सकारात्मक सोचका साथ अगाडि बढ्नु भएमा दिन राम्रो नै हुन सक्ने हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै रहेको छ भने तपाईँ कुनै पनि बौद्धिक क्षेत्रमा प्राज्ञिक क्षेत्रमा काम कार्य गर्दै हुनुहुन्छ भने केही राम्रो हुन सक्ने शुभ खबर मिल्न सक्ने समय रहेको छ भने आज श्रमिक वर्गहरूका लागि शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको छ। काम कार्यको बोझ तनावहरू लिनुपर्छ भन्ने दिन होइन। आज दैनिकी निरन्तर काम कार्यमा हुनेहरूका लागि भने आफ्नो काम कार्यको पक्षहरू समयमै समापन गर्न सक्ने समय रहेको छ। चलाखी फल्ने गर्दा कार्यहरू समापन गर्न सक्ने दिन हो। आज तपाईँको मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्छन्। आज तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ। आज सफलता हासिल गर्न आफ्नो समयसँगै विचारहरू परिवर्तन गर्नु आवश्यक देखिन्छ। यसले तपाईँको दृष्टि फराकिलो पार्नेछ। भोलिका लागि राम्रा योजनाहरू बनाउन सक्ने दिन हो।
हो भने आज घरायसी काम कार्यहरूमा ध्यान जान सक्ने समय रहेको छ। सरसफाइतिर पनि ध्यान जान सक्ने समय रहेको छ भने बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि साँझ बिहान मेहनत गरेर बढ्नुभएमा सफलता पनि मिल्न सक्ने दिन हो। आज नयाँ लगानी गर्न राम्रो दिन रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय पनि रहेको छ। आज परिवारसँग सन्तानसँग समय बिताउन सक्नुभएमा तपाईँको तनाव समस्याहरू कम हुने र खुसी मिल्न सक्ने समय हो भने शिक्षार्थी वर्गहरूका लागि आज पढाइमा तपाईँले समय खर्चिन सके पढाइमा राम्रो नै रहेको छ। प्रतिफल राम्रो नै मिल्न सक्छ। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ। रमाइलोमा पनि मन जान सक्ने समय रहेको छ। शरीर स्वस्थ नै रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। दिन केही प्रतिकूल बन्न सक्ने समय रहेको छ। तर आज शनिबारको दिन नेपालको परिवेशमा छुट्टीको समय रहेको छ। तपाईँको काम कार्यहरूको बोझ शिरमा लिनुपर्ने अनावश्यक तनावहरू लिनुपर्छ भन्ने दिन चाहिँ होइन। तर मन अस्थिर रहनेछ। भोलिका लागि पनि आज तपाईँले योजना बनाउने क्रममा तपाईँको तनावहरू पनि हुन सक्ने समय रहेको छ। यो कुरामा तनाव नलिकन अगाडि बढ्नु राम्रो हुनेछ भने निरन्तर दैनिकी काम कार्य गर्नेहरूका लागि काम कार्यको पक्षमा मध्यम सफलता मिल्न सक्ने समय हो। तर धेरै परिश्रम खर्चिनु पर्ने देखिन्छ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला। हतारमा निर्णय गर्ने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज तनावहरू दोहोरिन सक्छन्। नजिकका मान्छेहरूबाट धोका हुन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास गर्नु त्यति राम्रो मानिँदैन। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास भने रहन सक्ने दिन रहेको छ। तपाईँ आफैले आज धैर्य र लगनशील भएर बढ्नुपर्नेछ। शत्रुबाट सजग रहेर बढ्नुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर आफ्नो बाटोमा बढ्नुपर्नेछ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानी गर्नु त्यति राम्रो मानिँदैन। ठुला कारोबार गर्दै हुनुहुन्छ भने आज नगरेको नै राम्रो हुनेछ। प्रेम जीवनमा एकअर्कामा आत्मीयताको भावनामा कमी महसुस हुन सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा पनि अशान्तिपूर्ण वातावरण बन्न सक्छ। आज तपाईँले विशेष तनावहरूलाई हटाउनका लागि परिवारसँग नै मिलेर भावनाहरू सेयर गरेर बढ्नुपर्नेछ। अध्ययनमा स्थिरताको कमी हुनेछ। स्वास्थ्यमा तनावहरू बढ्न सक्ने हुँदा यो कुराहरूमा तपाईँले ध्यान दिनुहोला। समग्रमा दिन त्यति राम्रो छैन। सजग रहेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान, ओम गणेश्वरीय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै रहेको छ। दिन केही अनुकूल बन्न सक्छ। तपाईँ आफैमा धैर्यता, आत्मविश्वास, साहसीपन, पराक्रम बन्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आज दैनिकी काम कार्य गर्नेहरूका लागि पनि मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय हो। तर आज नेपालको परिवेशमा शनिबारको दिन बिदाको समय रहेको छ। तपाईँले अफिसियल काम कार्य गर्नुपर्छ, त्यसको तनावहरू लिनुपर्छ भन्ने होइन। आज दैनिकी काम कार्य गर्नेहरूका लागि भने उचित मूल्याङ्कन हुन सक्ने, इष्टमित्रबाट छरछिमेकहरूबाट पनि राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने आज सहयोगीबाट राम्रो साथ दिनाले चिताएका कामहरू सम्पादन हुन सक्छन्। घरआयसी काम कार्यहरूमा तपाईँले ध्यान दिन सक्नुभएमा घरआयसी कुनै पनि अधुरा कामहरू पुरा गर्न सक्ने समय रहेको छ भने प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट, साथीभाइबाट साथ सहयोग जुट्न सक्छ। आज कृषि पशुधनको क्षेत्रमा वृद्धि हुन सक्ने समय हो। राजनीति सामाजिक जीवनमा हुनुहुन्छ भने जिम्मेवारीहरू थपिन सक्ने भए पनि सहज तरिकाले सम्पन्न गर्न सक्ने समय रहेको छ। मन केही प्रस्फुलित हुन सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आर्थिक आयको स्रोत बन्न सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो नै रहेको छ भने आर्थिक आयमा वृद्धि होला। आज गरेको सही कार्यहरूबाट तपाईँको जीवनमा केही राम्रो हुन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा भने आज तपाईँको समस्याहरू हटाउन, तनावहरू कम गर्न र जीवनमा खुसी पाउनका लागि परिवारसँग तपाईँले नजिक भएर बढ्नु राम्रो हुनेछ। आज पढाइमा लगनशीलता बढ्न सक्ने समय हो। तपाईँको प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान, ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज दिन सामान्य लाभदायी नै देखिन्छ। आज श्रमिक वर्गहरूका लागि बिदाको समय रहेको छ। नेपालको परिवेशमा काम कार्य गर्नुपर्छ भन्ने दिन होइन, त्यसैले तपाईँको घरमा रहेका कुनै पनि घरायसी काम कार्यहरूमा ध्यान जान सक्ने समय रहेको छ भने घरायसी अधुरा कामहरू तपाईँले पुरा गर्न सक्ने समय रहेको छ। दैनिकी काम कार्य गर्नुहुन्छ भने आज इष्टमित्र सबैबाट साथ सहयोग मिल्न सक्ने, काम कार्यको वातावरण राम्रो अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आज राम्रो कामको लेखाजोखा पनि हुन सक्छ। महत्त्वकांक्षी योजनाहरू सफलताको गतिमा बढ्न सक्ने समय हो भने राम्रो मान्छेहरूसँग निकटपन बन्न सक्ने समय रहेको छ। व्यापार व्यवसायमा हुनेहरूका लागि नयाँ लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन रहेको छ। ऋण लेनदेनको कारोबारहरू गर्दै हुनुहुन्छ भने आज सहज तरिकाले सम्पन्न गर्न सक्ने समय रहेको छ भने धनको उचित क्षेत्रमा लगानी हुन सक्ने दिन हो। धनको उचित सङ्ग्रह हुनेछ। आर्थिक आय आर्जन पक्ष राम्रो नै रहेको छ। आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धहरूमा सुधारोन्मुख देखिन्छ भने आज तपाईँमा सद्आचरण आत्मविश्वास धैर्यता बढ्न सक्ने, मन प्रसन्न रहन सक्ने, खुसी लिन र दिन सक्ने समय रहेको छ। पारिवारिक जीवन पनि राम्रो रहेको छ। आज खुसी पाउनका लागि सन्तानसँग समय बिताउनु राम्रो हुनेछ। प्रेम वैवाहिक सम्बन्धमा सुखदपन रहनेछ भने आज तपाईँको मायामा तपाईँको कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। अध्ययन पक्षमा विद्यार्थी वर्गहरूका लागि मेहनत दिन सक्नु भएमा प्रतिफल राम्रो आउनाले मन प्रसन्न रहन सक्छ। स्वास्थ्य सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। वृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर भेद अनुसार तयार गरेर फलित गरेको। तपाईँहरूको जीवनमा हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ हामीलाई जानकारी अवश्य दिनुहोला। तपाईँहरूको जानकारी अनुसार नै हामी अझ यसलाई राम्रो बनाउने कोसिस गर्नेछौँ। आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।